प्रचण्डमाथिको मुद्दा जनयुद्धमाथिको आक्रमण हो, त्यसको जवाफ दिन तयार छौँ। विप्लवको भनाई राष्ट्रपतिको शपथ ग्रहण नगर्दै रामचन्द्र विवादमा हर्न बजाएर विरोध। सर्वोच्चद्वारा प्रचण्डको नाममा कारण देखाऊ आदेश, अन्तरिम आदेश भएन। अरबपति सांसद विनोद चौधरीले अस्पताल बनाउन सरकारसँग मागे 50 करोड। काठमाडौँ केरुङ रेलमार्ग अध्ययन गर्ने प्राविधिक टोली नेपाल फर्कियो। रामचन्द्र पौडेललाई राजा जस्तो होइन, नागरिक राष्ट्राध्यक्षको रूपमा हेर्ने इच्छा छ। गगन थापाको भनाई, पल शाहलाई वसुन्धरा भुसालको आशीर्वाद, 33 कोचे भगवानले रक्षा गरून्। बदेलमा देखियो अफ्रिकन स्वाइन फिभर, जीव सुन्निएको देखिएपछि परीक्षण गर्दा पत्ता लाग्यो। अनमोलले दर्शकसँग माफी माग्दै भने, छड्के 2 मा म चुक्न पुगेँ। प्रतिभरा 900 रुपियाँले सस्तियो मैदाको भाउ, ओलीको आरोप। माधव नेपाल प्रतिक्रियावादी सेवामा समर्पित भए। एमाले अध्यक्ष ओलीले ठेलागाडामा पोलेको मकै खाएको तस्बिर भाइरल। छक्का पन्जाब होमा सहकारी बारेको डायलगलाई लिएर सितेबाको घोर आपत्ति। साझा प्रकाशन जुबाउने ममता जहाँलाई सिके राउतले उपराष्ट्रपतिको उम्मेद्वार बनाउने। दुर्गा प्रसाईको कालो मोसो दस्ताका संयोजक थापा गैरकानुनी हिरासतमा लिएको भन्दै सर्वोच्चमा प्रधानमन्त्री विरुद्धको द्वन्द्वकालीन मुद्दा स्वाभाविक होइन, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। मतदाता नामावलीमा विवादपछि ठाकुर राम क्याम्पसमा आगजनी। सोभियु निर्वाचन प्रक्रिया समेत स्थगित। सोभियु चुनावको मुखमा आचार संहिता विपरीत त्रिचन्द्रमा फर्जी विद्यार्थी भर्ना। महामन्त्री थापाले भने, प्रधानमन्त्री हुने बाटोतिर गइरहेको आभास हुँदैछ। उपराष्ट्रपति निर्वाचन रञ्जिता सुरेशलाई उम्मेद्वार बनाउने नाउपाको निर्णय। पृथ्वी राजमार्ग 15 दिनसम्म दैनिक 4 घण्टा बन्द हुने लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँ, कुन देश र कुन जिल्लाबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला र सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि तलको कमेन्ट बक्समा जरुर लेख्नुहोला। समाचारको सुरुमा राष्ट्रपति पौडेल विवादको प्रसङ्ग। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल शपथ ग्रहण नगर्दै विवादमा परेका छन्। निर्वाचित भएको भोलिपल्ट शुक्रबार आफ्नै बाचा विपरीत सडक खाली गराएर पूजा अर्चनाका लागि पशुपति मन्दिर पुगेपछि उनी आलोचनामा परेका हुन्। पौडेल बिहान 9 बजे पूजाका लागि पशुपति पुगेका थिए। उनले त्यहाँ करिब 1.5 घण्टा पूजा गरेका थिए। उनी पशुपति जाँदा त्यहाँबाट निस्कदा सडकको बायाँ लेन खाली गराइएको थियो। पशुपतिमा पूजा सकिएपछि उनी सुन्दरी जल गएका छन्। करिब पौने 11 बजे उनी त्यहाँबाट बिपी कोइरालाको शालिगमा माल्यार्पण गर्न गए। पौडेलको सवारीका लागि एकातर्फको लेन खाली गराइएपछि सडकमा ट्राफिक जाम नै भएको थियो। कार्यालय जाने समयमा जाममा फँसेका सर्वसाधारणले हर्न बजाएर असन्तुष्टि जनाएका छन्। राष्ट्रपति निर्वाचनमा पहिलो मत खसालेपछि पौडेलले बिहिबार संसद भवनको लोत्सेम हलमा पत्रकारहरूसँग राष्ट्रपति निर्वाचित भएपछि आफूले सर्वसाधारणलाई शास्ति हुने गरी ट्राफिक जाम हुन नदिने बताएका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दामा सर्वोच्च अदालतले कुनै पनि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चले प्रचण्डमाथि कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले सो आदेश दिएको हो। सङ्कटकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको विषयमा प्रस्तुत रेट निवेदनबारे के कसो भएको हो, निवेदनको माग बमोजिम आदेश किन जारी गर्नु नपर्ने हो भन्ने लिखित जवाफ माग गरिएको छ। माग बमोजिम आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रधानमन्त्री स्वयंले कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रतिवादीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेशमा भनिएको छ। सर्वोच्चले अन्तरिम आदेश जारी गर्नुपर्ने आवश्यकता नदेखिएको जनाइएको छ। त्यस्तै बहरको समाचार। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले जनयुद्धलाई अपराधीकरण गरेर यसका उपलब्धि विनाश गर्न प्रधानमन्त्री प्रचण्डलाई मुद्दा लगाइएको बताएका छन्। शुक्रबार स्वार कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणाका लागि आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव विप्लवले प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध मुद्दा लगाएर गणतन्त्रलाई पञ्चगामी र दलाल पुँजीपतिको हातमा हालिदिने षड्यन्त्र गरिएको बताए। उनले प्रतिक्रान्तिकारी सन्देश दिने उद्देश्यका साथ मुद्दा हालिएको भन्दै त्यसको जवाफ दिन आफूहरू तयार रहेको बताए। उनले क्रान्तिको नेतृत्व गर्ने नेतालाई व्यक्तिगत रूपमा मुद्दा लगाउनु, क्रान्तिलाई अस्वीकार गर्ने प्रविधिसँग सम्बन्धित रहेको उल्लेख गरे। महासचिव विप्लवले उक्त मुद्दालाई आफूहरूले अस्वीकार गर्ने बताए। जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रविधिसँग यो मोर्चा पनि लड्छ। नेपाल कम्युनिस्ट पार्टी लड्छ। त्यसको कुनै पनि जवाफ दिन हामी तयार छौँ। यो जनयुद्ध र परिवर्तनमाथिको आक्रमण हो, उनले भने। महासचिव चन्दले
प्रचण्डमाथिको मुद्दा व्यक्तिगत मामिला मात्रै नभएर राज्य र जनताको मामिला भएको पनि बताएका छन्। आफूहरू त्यसको प्रतिविरोधमा लाग्ने पनि उत्रिएको पनि बताएका छन्। त्यस्तै अब गगन थापाको प्रसङ्ग नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति संस्थालाई कति सम्मानित र मर्यादित बनाउने भन्ने कुरामा सरकारको महत्त्वपूर्ण योगदान हुने बताएका छन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई दिँदै महामन्त्री थापाले राष्ट्रपतिको मुख्य सल्लाहकार प्रधानमन्त्री नै रहेको बताएका छन्। उनले भनेका छन्, राष्ट्रपति संस्थालाई मर्यादित बनाउने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो। राष्ट्र अध्यक्षलाई नियमित सुसूचित गर्नका लागि प्रधानमन्त्री र राष्ट्रपतिका बीचमा कम्तीमा महिनामा 2 पटक नियमित रूपमा भेटघाट गर्न अभ्यास बसाल्नु आवश्यक छ। विशिष्ट व्यक्तिको सवारी सुरक्षा दिने नाममा सडक खाली गराएर नागरिकलाई घण्टौँसम्म हिँडडुल गर्न नदिने शैली बदल्न, विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि 2077 लगायतका विधि प्रोटोकल परिमार्जनका लागि सरकारी निकायमा छलफल भइरहेको बताए। तत्काल बदलेर सरल र नागरिकता मैत्री अभ्यास गराउने दायित्व सरकारको हो। प्रारम्भदेखि नै सरकारले यसतर्फ ध्यान दियोस् र राष्ट्रपतिलाई नागरिक राष्ट्राध्यक्षको रूपमा प्रस्तुत गरोस्, उनले भनेका छन्। उनले काङ्ग्रेसबाट राष्ट्रपतिमा निर्वाचित भएपछि अब सबैको अभिभावक बन्न आग्रह गरेका छन्। त्यस्तै काठमाडौँ केरुङ रेलमार्ग अध्ययन गर्ने चिनिया प्राविधिक टोली नेपाल फर्किएको छ। चिनको नयाँ वर्ष मनाएर 9 जनाको प्राविधिक टोली अध्ययनका लागि नेपाल आएको हो। पुस 12 गते सम्भाव्यता अध्ययनका लागि काठमाडौँमा आएको टोलीले पहिलो चरणमा अध्ययन गर्ने स्थानको सामान्य निरीक्षण गरी चीन गएको थियो। करिब 2 महिनापछि फर्किएको 9 जनाको प्राविधिक टोली 1 साताभित्र अध्ययनका लागि फिल्डमा जाने तयारी रहेको रेल विभागका महानिर्देशक रोहित विसुरालले जानकारी गराएका छन्। प्राविधिक टोलीले अध्यक्षको काम पनि अगाडि बढाउनेछ। उनले भने हेलिकप्टर, हवाई जहाज, ड्रोनका माध्यमबाट समेत अध्ययन गरिनेछ। अध्ययनमा आवश्यकताअनुसार प्राविधिक विज्ञ थपिँदै जाने उनको भनाइ छ। यसअघि पुस 3रो साता चिनिया प्राविधिक टोली फिल्ड सर्वेका लागि रसुवागढी पुगेको थियो। त्यस्तै अभिनेता अनमोल केसीले दर्शकसँग माफी मागेका छन्। आफ्नो फिल्म छड्के 2 ले दर्शकलाई निराश बनाएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत माफी मागेका हुन्। दर्शकका कारण आफू अहिलेको अवस्थामा आइपुगेको बताएका छन्। उनले आफ्नो कारणले दर्शकको निराश हुनु परेको भन्दै दुखी भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, मलाई थाहा छ मैले छड्के 2 मार्फत मलाई माया गर्ने दर्शकहरूलाई निराश बनाए। जुन दर्शकहरूको साथको कारण म यहाँ आइपुगेँ, मैले उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुखी भएको छु। छड्के 2 मेरो 9औं फिल्म थियो। 9औं फिल्मसम्म आइपुग्दा म झनै परिपक्व हुनुपर्थ्यो, उनले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले अस्पताल निर्माणका लागि सरकारसँग 50 करोड रुपियाँ माग गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 50 करोड रुपियाँ उपलब्ध गराउन भन्दै अरबपति चौधरीले पत्र पठाएका छन्। सांसद चौधरीले आफ्नो निर्वाचन क्षेत्र नवलपरासी पूर्वको चौपत्तामा विशेष सेवा प्रदान गर्ने रेफरल अस्पताल निर्माणका लागि बजेट माग गरेका हुन्। आगामी वार्षिक कार्यक्रम तथा बजेटमा बहुवर्षीय वा क्रमागत कार्यक्रमको रूपमा समावेश गर्न पत्रमा उल्लेख गरिएको छ। अस्पतालको स्वामित्व भन्ने बृद्धघाट नगरपालिकाको रहने र चौपत्तामा विशेष सेवा प्रदान गर्ने रेफरल अस्पताल स्थापना र विकास गर्ने पत्रमा उल्लेख गरिएको छ। उनले अस्पतालको अनुमानित लागत 50 करोड परियोजनाको पूर्वाधार तथा कार्यक्रमका लागि मागेका छन्। त्यस्तै वरिष्ठ हास्य अभिनेत्री वसुन्धरा भुसालले पल शाह भेट्न पाउँदा आफ्नो हर्षको सीमा नरहेको बताएका छन्। उनले अभिनेता पल शाहसँग भेट गरेका दर्जन बढी तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै पल पहिलेभन्दा झन् धेरै पोजिटिभ भएर आएको उल्लेख गरेकी छन्। तस्बिरमा उनले पललाई रातो टिका लगाएको समेत देख्न सकिन्छ। आज बल्ल छोरा पल शाह र पलको बुवा, आमा, दिदीबहिनी, रोशनी, दाजुहरू, भान्जा, त्यसै सानो 2 भतिजहरूसँग भेट्ने मौका पाएँ। पल र सबै परिवारलाई टिका लगाई आशीर्वाद दिएकी छु। उनले भनेकी छन्, सबै परिवारलाई 33 कोटी भगवानले सधैँभरि रक्षा गरून् भनेर हामी सदैव प्रार्थना गर्दछौँ। 1 वर्षपछि 15 फागुनमा कारागारबाट मुक्त भएका पल शाहलाई भेट्न उनको घरमा दैनिक भिड लाग्ने गरेको छ। पल र वसुन्धरा भुसालले फिल्म 17 गतेमा एकसाथ काम गरेका थिए। त्यसले वर्ग समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले ठेलागाडामा गरिने व्यवसायलाई निरुत्साहित गरिरहेका बेला पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने प्रोत्साहन गर्न थालेका छन्। उनले आज पार्टी कार्यालय च्यासल ललितपुरबाट बालकोटबाट घर फर्किँदै गर्दा बाटानेर भेटिएका ठेलागाडामा बेचिरहेको पोलेको मकै खाएर खुसी व्यक्त गरेका छन्। त्यसका तस्बिरहरूसहित एमाले अध्यक्ष ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टी कार्यालयबाट घर फर्किँदै थिएँ। बाटोमा स्कुल छुटेर फर्किँदै गरेका नानी बाबुहरूसँग रमाइलो भेट गर्ने अवसर मिल्यो। नजिकै एकजना बहिनी मकै पोलेर बेचिरहनु भएको रहेछ। पोलेको मकै खाएँ, एकदम मजा लाग्यो।
उनको यो पोस्टले 2 घण्टामा 23,000 रियाक्ट पाइसकेको छ भने एमालेका अन्य नेता लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि यो तस्बिर सेयर गरिरहेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको बदेलमा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत किशोर महतले निकुञ्जको बदेलमा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको जानकारी गराएका छन्। यही फागुन 19 गते निकुञ्जमा गस्ती गरिरहेका बेला बदेल मृत अवस्थामा भेटिएको थियो। उनले भने चोटपटक नलागेको र जिउ सुन्निएको अवस्थामा देखेपछि परीक्षण गरिएको थियो। उनका अनुसार काठमाडौँको केन्द्रीय प्रयोगशालामा परीक्षण गर्दा बदेलमा अफ्रिकन स्वाइन फिभर देखा परेको हो। निकुञ्जभित्र संक्रमण देखिएपछि अन्य जनावरहरूमा समेत संक्रमणको जोखिम बढेको छ। गत माघमा कञ्चनपुरका बङ्गुर फार्ममा पहिलो पटक अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको बताइएको छ। त्यस्तै मैदाको भाउ प्रति बोरा 900 रुपियाँले सस्तिएको छ। रुस युक्रेन युद्धका कारण अचाक्लीमा बढेको मैदाको भाउमा सुधार हुँदै गएको छ। नेपाल खुद्रा व्यापार सङ्घले यो कुरा जनाएको छ। सङ्घका अनुसार केही महिना अघि 4,600 रुपियाँ प्रति बोरा पर्ने मैदाको मूल्य घटेर अहिले 3,700 रुपियाँमा कारोबार भइरहेको छ। सङ्घका सहकोषाध्यक्ष ध्रुव अधिकारीहरूका अनुसार गहुँको उपलब्धता बढेको सँगै मैदाको मूल्य घटेको छ। अहिले 50 किलोको मैदाको बोरोको बजार मूल्य 3,700मा झरेको छ। अधिकारीले भने झन्डै 92 रुपियाँ किलोको मैदाको मूल्य अहिले 74 रुपियाँ हाराहारीमा झरेको छ। नेपाललाई भारतले गहुँ आयातका लागि अनुमति दिएसँगै बजारमा गहुँको मूल्य ओह्रालो लागेको सङ्घले जनाएको छ। मैदाको मूल्य घट्नुको फाइदा खाद्यान्न उपजमा पर्ने अधिकारीहरू बताउँदछन्। त्यस्तै विभिन्न राजनैतिक दल निकट भातृ सङ्गठन र दलित सङ्घ संस्थाहरूले सिराहा जिल्लामा भएको छुवाछुत सम्बन्धी घटनामा संलग्न गाउँपालिका अध्यक्ष उग्र नारायण यादवलाई कारबाही गर्न माग गरेका छन्। नेकपा माओवादी केन्द्र निकट नेपाल दलित मुक्ति मोर्चा, त्यस्तै नेपाली काङ्ग्रेस निकट दलित सेवा सङ्घ, नेकपा एमाले निकट नेपाल उत्पीडित जातीय मुक्ति समाज, नेकपा एकीकृत समाजवादी निकट नेपाल दलित मुक्ति सङ्गठन, राज्य जातीय समता समाज लगायत 10वटा सङ्घ संस्थाले आज संयुक्त विज्ञप्ति मार्फत सत्य तथ्य छानबिन गरी घटनामा संलग्न निजलाई नियन्त्रणमा लिई कानुन बमोजिम कारबाही गर्न माग गरेका हुन्। त्यसै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल प्रतिक्रियावादीको सेवामा समर्पित भएर लागि परेको आरोप लगाएका छन्। विधि र प्रक्रिया भन्दै नेपालले प्रतिक्रियावादीहरूको सेवाका लागि पार्टी विभाजन गरी उनीहरूलाई चोइटो बुझाइदिएको अध्यक्ष ओलीको आरोप रहेको छ। ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी निकाय नेपाल खेलकुद महासङ्घको नवनिर्वाचन केन्द्रीय कमिटीको शपथ ग्रहण समारोहमा उनले राजनीतिमा इमान्दार प्रयास नगरेका कारण माधव नेपालहरूले सफलता हासिल गर्न नसकेको बताए। अध्यक्ष ओलीले 2/3 पुगेको नेकपालाई कमजोर बनाएर माधव नेपालले राजनीतिमा बेइमानी गरेको आरोप समेत लगाए। त्यस्तै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि उपराष्ट्रपतिमा आफ्नो दाबी पेश गरेको छ। नेत्री ममता झाको नाममा जनमत उपराष्ट्रपतिमा सारेको छ। त्यस्तै सप्तरीकी ममता सद्भावना पार्टी पृष्ठभूमिकी हुन्। उनी केही समय एमाले समेत भएकी थिइन्। केही समय अघि जनमत पार्टीमा प्रवेश गरेकी झा गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा राजविराज नगरपालिकाका लागि मेयरको उम्मेदवार थिइन्। राजविराजमा जनता समाजवादी पार्टीका भीमराज यादव 1624 मत ल्याएर निर्वाचित हुँदा झा 922 मत ल्याएर 7औं भएकी थिइन्। ममता झाको केही समय झा प्रकाशनको महाप्रबन्धक तथा अध्यक्ष पनि भइन्। साझा जुबाउने मध्येमा उनको पनि नाम जोडिने गरेको छ। तत्कालीन कृषि तथा सहकारी मन्त्री मृगेन्द्र कुमार सिंह यादवले आफ्नो पार्टीकी सदस्य ममता झालाई साझाको महाप्रबन्धक र अध्यक्षमा नियुक्त गरेका थिए। त्यस्तै वर्ग समाचार टेलिभिजन रियालिटी शो द भोइस अफ किड्स नेपाल सिजन 2 को प्रसारण शुक्रबार बेलुकादेखि भएको छ। हिमालय टेलिभिजनमा बेलुका 8 बजेदेखि दर्शकले भोइस अफ नेपालको बाल संस्करण हेर्न पाउनेछन्। पूर्व सन्ध्यामा पहिलो साताको एपिसोड प्रिमियर पनि गरियो, जसले दर्शकलाई यति मिठो प्रतिक्रिया दिए। गायक प्रमोद खरेल भोइस किड्स र भोइस अफ नेपाल दुवै शोका कोच रहँदै आएका छन्। किड्सको दोस्रो सिजनमा पनि खरेल 4 मध्येका एक कोच हुन्। दोस्रो सिजनको संरचना, बाल मनोविज्ञान र किड कोचिङमा कस्ता भिन्नता हुन्छन् भन्ने बारेमा खरेलले हामीसँग जानकारी गराएका छन्। त्यस्तै पर्साको वीरगञ्ज स्थित ठाकुरराम क्याम्पसमा हुने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि प्रकाशित गरिएको मतदाता विद्यार्थीको नामावली विवादित बनेको छ। प्रकाशित नामावलीमा फर्जी विद्यार्थीको नाम पनि राखिएको भन्दै असन्तुष्ट विद्यार्थीहरूले क्याम्पसको विद्यार्थी कल्याण तथा खेलकुद शाखामा आगजनी गरेका छन्। आगजनीबाट फर्निचर र केही कागजात जलेर नष्ट भएका छन्। मतदाता विद्यार्थी नामावली र निर्वाचन विषयमा क्याम्पस प्रमुख, निर्वाचन अधिकृत र विभिन्न विद्यार्थी सङ्गठन तथा समूहका नेताहरूबीच छलफल चलिरहेको थियो। शुक्रबारमा फर्जी नेताहरूबीच छलफल
छलफल चलिरहेको बेला शुक्रममा फर्जी विद्यार्थीहरूलाई नावलीमा राखेको भन्दै एक समूहले पेट्रोल छल्केर आगजनी गरेको बुझिएको छ। प्रहरीले आगजनी गरेको आरोपमा 3 जना नेताहरूलाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेरा सोभिका नेता सुजित गिरी, अनेरा सोभिक क्रान्तिकारीका नेता शिवम शाह, त्यस्तै अनेरा सोभिका नेता अभिषेक चौहान रहेका छन्। त्यस्तै उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दालाई आफूहरूले ठूलो रूपमा र सामान्य रूपमा पनि नलिएको बताएका छन्। बुटोल नारायणगढ मुगलन नारायणगढ सडक विस्तारको अनुगमन गर्न शुक्रबार नवलपरासी आएका श्रेष्ठले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो भनेका हुन्। प्रधानमन्त्री प्रचण्ड विरुद्ध जुन बेहोरामा मुद्दा दर्ता भएको हो त्यो स्वाभाविक छैन। उनले भने सत्य निरूपण तथा मेलमिलाप बेपत्ता छानबिन आयोगहरूले समयमै पूर्णता पाएर सङ्क्रमणकालीन न्याय छिट्टै सम्पन्न होस् भन्ने अदालतको सदाशयता हो भने हामीले त्यस सम्बन्धी विधेयक संसदमा टेबल गरिसकेका थियौँ। उनले उपराष्ट्रपतिको चुनाव सकिए लगतै सरकारको विस्तार र पुनर्गठन हुने जानकारी दिए। 9 दलीय गठबन्धनको वर्तमान सरकार स्थिर र प्रभावकारी हुने बताउँदै उनले पार्टीमा पठाइएका मन्त्रीहरूलाई अहिले नै फिर्ता बोलाउने बारे पनि केही नसोचेको बताएका छन्। त्यस्तै अहिले हलमा चलिरहेको फिल्म छक्का पन्जाब फोमा एउटा चर्चित डायलग छ, श्रीमती भनेको ब्याङ्कको लोन हो, मेन्टेन गरेन भने घरबार लिलाम हुन्छ। यति भनेपछि राजा पात्र त्यहाँबाट बाहिरिन्छ। यो संवाद अहिले टिकटक र फेसबुकको रिलमा भाइरल बनिरहेको छ। दर्शकले यो प्लटको क्लिप्स बनाएर सामाजिक सञ्जालमा व्यापक सेयर गरिरहेका छन्। छक्का पन्जाब फोको यो संवादलाई लिएर कलाकार सितेबा मधुसूदन पाठकले आपत्ति जनाएका छन्। उनले फेसबुकमा उक्त क्लिप सेयर गर्दै डायलगप्रति आपत्ति व्यक्त गरेका छन्। फिल्मको प्रशंसा गर्दै सितेबाले उक्त संवादप्रति आपत्ति जनाएका हुन्। उनी लेख्छन्, सहकारीको विषयमा अतिरञ्जित हिसाबले प्रयोग गरेको डायलगप्रति मेरो घोर आपत्ति छ। दीपक दाई तपाईँका सबै डायलगप्रति रोमान्टिक हिसाबले सहमत छु, तर देशको अर्थतन्त्रको प्रमुख एक हिस्सा ओगटेको सहकारी क्षेत्रको अध्ययन बिना प्रयोग नै यो डायलगको वाक्यांश सही छैन, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, ब्याङ्क तथा वित्तीय संस्थाको ऋण नतिर्ने अभियान भन्दै दुर्गा प्रसाईले सुरु गरेको कालो मोसो दस्ताका संयोजक शम्भु थापा आफूलाई गैर कानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालत पुगेका छन्। चितवन प्रहरीले ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध अपवाह फैलाएको भन्दै यसै साथ थापालाई पक्राउ गरिएको थियो। थापाका तर्फबाट सुरक्षा खतिवडाले सर्वोच्च अदालतमा दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनको प्रारम्भिक सुनवाई शुक्रबार भएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा सुनवाई भइसके पनि आदेश आउन बाँकी छ। थापा चितवन वाइसिएलका पूर्व इन्चार्ज पनि हुन्। त्यसै नागरिक उन्मुक्ति पार्टीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई उपराष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गरेको छ। आज बिहान बसेको पार्टीको केन्द्रीय संसदीय दलको बैठकले प्रतिनिधि सभा सदस्य श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय गरेको संसदीय दलका प्रमुख सचेतक गङ्गाराम चौधरीले हामीलाई जानकारी गराएका छन्। उनका अनुसार राष्ट्रपतिको उम्मेदवारका रूपमा अध्यक्ष श्रेष्ठको नाम 8 दलको बैठकमा प्रस्ताव गरिनेछ। श्रेष्ठ कैलाली 1 बार निर्वाचित सांसद हुन्। यसैगरी जनता समाजवादी पार्टी नेपालले पनि संसदीय दलका नेता रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेदवार बनाउने बिहिबार निर्णय गरेको थियो। उपराष्ट्रपतिका लागि फागुन 27 गते उम्मेदवारको मनोनयन दर्ता हुनेछ भने आगामी चैत 3मा निर्वाचन हुनेछ। राज्यको अन्तिम समाचार, पृथ्वी राजमार्ग अन्तर्गत विमल नगरदेखि घाँसी कुवासम्मको पूर्वी सडक खण्ड 15 दिनसम्म दैनिक 4 घण्टा पूर्ण रूपमा बन्द गरिने भएको छ। यही फागुन 28 देखि चैत 12 गतेसम्म 12 बजेदेखि बिहान 4 बजेसम्म दैनिक बन्द गर्न लागि हो। आवश्यक सवारी साधन बाहेक अन्य सवारी साधनमा रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी गराए। जिल्ला सुरक्षा समितिको शुक्रबार बसेको बैठकको निर्णय हुँदा सम्बन्धित सरकारहरूले पनि सूचना मार्फत जानकारी गराएका छन्। उक्त समय अवधिमा अनावश्यक सवारी साधन र अन्य सवारी साधन पूर्ण रूपमा बन्द गरी सुरक्षित तरिकाले काम गर्ने राजमार्ग बन्दको व्यवस्था मिलाइएको उनले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।